नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। विशेष सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ अहिलेको समसामयिक राजनीतिक विषयमा र यति बेला नेकपा एमाले भित्र आन्तरिक द्वन्द्व र आन्तरिक विवादको बहस र चर्चा यति बेला सतहमै आएको छ र विशेष गरी नेकपा एमाले भित्रै रहेका नेताहरूले नेकपा एमालेकै विरुद्ध कुराहरू गरेको, त्यसै गरी नेकपा एमाले कारबाहीको प्रक्रिया अगाडि बढाएको लगायतका विषयले यति बेला बहस र चर्चा सुरु भएसँगै देशमा विभिन्न खालको समस्या रहिरहेको छ। इम्बोस नम्बरको विषयलाई लिएर होस् कि फोहोरको विषयलाई लिएर होस् या महँगीको विषयलाई लिएर यति बेला सर्वत्र रूपमा सरकारको आलोचना पनि भइरहेको छ र 5 दलीय गठबन्धनको लागि पनि उत्तिकै चुनौती बढी थपिँदै गइरहेको छ र यति बेला सदनमा विभिन्न विषयमा छलफल चलिरहँदाखेरि यो आम नागरिकहरूको जनसरकारको विषयमा भने सरकार किन मौन छ भन्ने प्रश्नले सबैलाई चाहिँ अलिकति हुन्छ नि मौनता छाएको, निराशपन देखाएको पनि आवाज भइरहेको छ र यही बीचमा आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता शेरबहादुर तामाङसँग। उहाँसँगको कुराकानी अब सुरु गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। आराम हुनुहुन्छ? हजुर, ठिक छ। तपाईहरुको नेकपा एमालेभित्र आन्तरिक द्वन्द्व बढ्दै गएको छ। तपाईहरुले नेकपा एमालेभित्र रहनुभएका 10 भाइ भनिन्छ जसलाई र उहाँहरूलाई फेरि पनि तपाईहरुले चाहिँ खेद्न थाल्नु भइरहेको छ। यो हिसाबले नेकपा एमाले कसरी अगाडि बढ्न लागेको अब फेरि नयाँ सिराबाट हो? धन्यवाद छ। खास गरी नेकपा एमालेको बारेमा जुन चर्चा बाहिर चलिरहेको छ, द्वन्द्व छ, विवाद छ, खेद्न खोज्दैछन् अथवा त्यहाँ झगडा चलिरहेछ भन्ने कोणबाट जुन बाहिर प्रचार आइरहेको छ, यो सत्य होइन। के हो त त्यो? सामान्य विषय हो। यो सामान्य विषय हो। कतिपय अनुशासनसँग जोडिएका मुद्दाहरूमा पार्टीभित्र सामान्य छलफल हुन्छ। त्यो छलफलको एउटा उचित ठाउँमा निष्कर्ष पनि निक्लिन्छ। तपाईहरुले जति बेला पार्टी फुट्यो नि 10 भाइ चाहिँ तपाईहरु समक्ष आउनुभयो र समाजवादी भनेर अर्को पार्टी बन्दै गर्दाखेरि पनि यो हाम्रो पार्टीभित्रको सामान्य विषय हो, आन्तरिक द्वन्द्व भइरहन्छ, छलफल भइरहन्छ, बहस चर्चा हुने नै भयो नि पार्टीभित्र भनिरहनुहुन्थ्यो। एकदमै लाइटली लिनुभएको थियो र त्यसरी लिँदाखेरि परिणाम अहिले यहाँसम्म आइपुग्यो। अहिलेको यो विषयलाई पनि तपाईहरु सामान्य भनिरहनु भएको छ। चुनौती छैन तपाईहरुमा? परिणामकै कुरा पनि जस्तो हामीले जसरी अब बाहिर हामी चर्चा परिचर्चा गर्छौँ, एमाले सर्वनाश भयो, हार्यो, समाप्त भयो भन्ने जसरी आइरहेको कहाँ त्यस्तो भएको छ र? हामी 74 सालमा एकदम शानदार ढङ्गले जितेको भन्दा पनि त तपाईँ 294 पालिका जिते आउँ। अहिले पनि त 205 पालिका हाम्रो हातमा छ होइन। 89 पालिका माइनस हुन गयो। तर जनमत हामीले 74 भन्दा बेटर गरेका छौँ। अहिले पनि अरू पार्टीको भन्दा नेकपा एमालेकै पक्षमा जनमत बढी देखिन्छ। त्यसैले हो अब गठबन्धनको मनोविज्ञान र गठबन्धन अरू कम पनि जोडेर अलि चाङ बनायो भने एमालेको चाङभन्दा अलिक बढी देखिनु स्वाभाविक। यो चुनावको विषयमा त म फेरि आइ नै हाल्छु। त्यसो हुँदा एमालेभित्र अब विवादको कारणले समाप्त भयो, कम भयो अथवा एमाले विभाजनको कारणले सकियो भन्ने जुन ढङ्गले तर्क गरिँदैछन् त्यो तर्क पनि सत्य होइन। र अहिले तत्कालीन स्थितिमा नेकपा एमालेभित्र स्थानीय चुनावपछि पार्टीको आन्तरिक जीवनमा कुनै विवाद छैन र अब केही तर तपाईले पार्टीको आन्तरिक विवादमा कुनै सत्यता छैन भनिरहँदाखेरि त्यो कुराहरू त बाहिर सतहमै आइसकेको छ नि। सबैले देखेको कुरालाई तपाईले कस्तो विवादै छैन भन्नु? यस्तो सामान्य रूपमा चाहिँ हामी पार्टीका भनौँ न पार्टीको विधि विधान त्यसको चाहिँ स्थापित मान्यता, पार्टीको एउटा चाहिँ सिस्टमभित्र कहीँ कतै कुनै नेतृत्वले प्रश्न उठायो र प्रश्न उठाउँदाखेरि कुन दायरामा बसेर उठायो त? त्यो पार्टीको विधान उल्लङ्घन गरेर उठायो कि अथवा होइन अब उठाउनु पर्ने विषय उठाउनु हो कि नउठाउनु पर्ने विषय उठायो? यो 10 भाइलाई नेकपा एमाले अनि यहाँ 10 भाइ भन्ने नै छैन। नेकपा एमाले हो। नेकपा एमालेभित्र सबै भाइहरूको आफ्नो आफ्नो स्थान छ। कोही पार्टी पदाधिकारीमा छन्, कोही पदाधिकारीमा छन्। तर तपाईहरुले घनश्याम भुसाललाई कारबाही गर्ने प्रक्रिया अगाडि बढ्छ, अब हामी कारबाही गर्छौँ भन्ने कुराले त सर्वत्र रूपमा चाहिँ चर्चा आलोचना एकदमै धेरै भइरहेको छ नि। पार्टीको आधिकारिक कमिटीभित्र त्यो छलफलको विषय बनेको छैन। त्यो चाहिँ पार्टीको एउटा अनुशासन आयोगले, पार्टीभित्र एउटा अनुशासन आयोग छ र उहाँको एउटा अभिव्यक्तिलाई लिएर अब त्यो क्वेसन उठाएको छ र त्यो विषय पार्टीमा पेश गरेको छ। त्यो पार्टीमा छलफलको विषय बनाएको छैन। छलफलको विषय बनेर उहाँलाई कारबाही गर्ने अथवा त्यो प्रक्रिया अगाडि बढाएको थियो नि तपाईँले भनेको क्वेसन हुन्छ। त्यो चाहिँ अलिक बढी हतार गऱ्यौँ हामीले उहाँको विषयमा छलफल गर्ने, क्वेसन गर्ने कुराहरू अलि हतार गऱ्यौँ। किनभने हो उहाँले उठाउनु मिल्थ्यो मिल्दैन थियो अथवा उहाँले त्यो लाइटबाट भन्न मिल्थ्यो मिल्दैन थियो त्यो त जाँचिन्छ नि त। एक ठाउँमा छलफल त हुन्छ, ठिक छ। अनुशासन आयोगले आफ्नो चाहिँ एउटा सिफारिस गरेको छ र यही विषयलाई लिएर चाहिँ अब अनुशासन आयोगलाई कसैले आदेश गरेर सिफारिस गर्न लागेको विषय पनि होइन। अनुशासन आयोग त हामीले एउटा सार्वभौम आयोग बनाएको छ, पार्टीको विधानको व्यवस्थाले चाहिँ बनाइदिएको छ, उसको दायरा छ, उसले काम गर्न पाउँछ।
र कुनै पनि कार्यकर्ता वा कुनै नेताले अब अलिक अनुशासन उल्लङ्घनका कुनै घटनाहरू घट्यो अथवा त्यो उसले चाहिँ अनुशासन उल्लङ्घन विधानका चाहिँ प्रावधानहरू उल्लङ्घन गरेको ठहर गर्यो भने उसले त्यो अनुसार पार्टी कमिटीलाई सिफारिस गर्छ र कमिटीभित्र फेरि त्यसको छलफल बाँकीमै छ। घनश्याम भुसालको एउटा अभिव्यक्तिलाई लिएर तपाईँहरूको अनुशासनको समितिभित्र जसरी चाहिँ पेश भयो सिफारिस भयो होइन त्यो पत्र र उहाँले के त्यस्तो चाहिँ अनुशासनभन्दा बाहिर गएर बोल्नुभयो कि नेकपा एमाले निरङ्कुश पार्टी हो र राणा शासनमै रहेर बोल्नुपर्ने त्यो त त्यही त अनुशासन आयोगलाई त्यस्तो लागेछ कि यो चाहिँ अनुशासनको विषय बन्यो भनेर उसलाई लाग्यो। त्यो लाग्नु चाहिँ सिङ्गो कमिटीलाई लाग्यो त सिङ्गो एमालेलाई लाग्यो त भने त्यो तपाईँहरूले जसरी चाहिँ मिडियामा प्रश्न भइरहेको छ त्यो त लागेको छैन। किनभने अनुशासन आयोगले गरेको सिफारिस पार्टी कमिटीमा बगैँचा दर्ता हुन्छ, त्यसै पार्टी कमिटीभित्र छलफल हुन्छ, त्यो छलफलबाट निष्कर्ष निक्लेपछि मात्रै यो चाहिँ प्रश्नहरूमा उत्तर दिन सकिन्छ। यो सतहमै अहिले सामान्य विषय हो, यो कुनै तपाईले सामान्य विषय भनिरहनु भयो होइन, सतहमै आइसकेको छ घनश्याम भुसाललाई कारबाही गर्ने रे अर्को नेतालाई कारबाही गर्ने रे यस्तो उस्तो भन्ने कुरा आइरहँदाखेरि कारबाही हुन्छ कि हुँदैन? नेकपा एमाले भित्र तपाईँको चाहिँ हर कार्यकर्ताहरू हर नेताहरू पार्टीको अनुशासनको दायरामा बस्नुपर्छ र पार्टीलाई अहित हुने खालको गतिविधि कसैले गर्न मिल्दैन। अब त्यो मैले गतिविधि त्यस्तो गतिविधि गरेँ म पनि कारबाहीको जिम्मेवारी भागीदारी हुनुपर्छ अरू जोसुकै भयो भने जोसुकै तहको भए पनि। तर उहाँले बोलेका कतिपय कुराहरू त्यो अनुशासनको दायराभन्दा बाहिर हो कि भन्ने कोणबाट जसरी अनुशासन आयोगले एउटा रिपोर्ट दिएको छ त्यो रिपोर्टको आधारमा पार्टी कमिटीमा छलफल भएर निष्कर्ष ननिक्लिसकेको अवस्था, त्यसैले अहिले नै कारबाही गरिन खोजिँदैछ, कारबाही हुँदैछ, फलानलाई हटाउँदैछ, फलानसँग जोडेर अरू पनि यति भाइ उति भाइ भन्ने तर्फ एमाले छैन। एमालेभित्र सबै नेताहरूलाई उचित जिम्मेवारी दिइएको छ। पार्टी पदाधिकारीदेखि लिएर स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी, ती सबै साथीहरू चाहिँ पार्टीको एउटा चाहिँ निश्चित फ्रेमवर्कभित्र छ। त्यहाँदेखि त्यो फ्रेमभित्र पनि अर्को फ्रेम चाहिँ बनिएको छैन, किनभने एउटै फ्रेमभित्र छ, पार्टीको चाहिँ वैधानिक फ्रेमभित्र छ। त्यो वैधानिक फ्रेमभित्र बसेका चाहिँ नेताहरूलाई हामी चाहिँ फेरि अर्को फ्रेमको, अर्को कुनै किताको, अर्को कुनै फ्रेमको भनेर चाहिँ हामीले प्रस्तुत गर्दैनौँ। भनेपछि कारबाही हुँदैन? अब पार्टीको कमिटीभित्र छलफल भएपछि मात्रै त्यो कुराको टुङ्गो। तर नेकपा एमाले भित्रैका नेताहरूले जब घनश्याम भुसाललाई कारबाही गर्ने भन्ने खालको कुराहरू निक्लियो नि, अनुशासन समितिभित्र होस् या तपाईँहरू बिचमै बाहिरी रूपमै छलफल हुँदाखेरि पनि प्रतिवादमा त धेरै नेताहरू उत्रिए। अनि मलाई लाग्दैन पार्टीको आधिकारिक कमिटीका, खास गरी पार्टी शीर्ष तहका, पार्टीका चाहिँ तपाईँ स्थायी कमिटीका तहका नेताहरूले कहीँ कारबाही हुन्छ, कारबाही गर्छौँ यस्तो खालको अभिव्यक्ति दिए। ठिक छ, अब तपाईँले क्लियर भनिदिनुहोस् न कारबाही हुन्छ कि हुँदैन उहाँलाई निष्कर्ष अहिले नै त्यो उहाँ अब पार्टीको चाहिँ विभिन्न र्याङ्कहरू छ, विभिन्न कमिटी छ, पद्धति छ। त्यस भएको कारणले पार्टी अनुशासन आयोगले पेश गरेको रिपोर्टलाई त्यो रिपोर्टलाई पार्टीको एउटा कुनै न कुनै कमिटीमा त छलफल हुनुपर्छ। त्यसबाले त्यो स्थायी कमिटीमा छलफल होला अथवा सचिवालय तहमा छलफल होला, त्यो छलफलको आधारमा केन्द्रीय कमिटीमा पेश हुन्छ। त्यसले अहिले नै कारबाही हुन्छ भन्ने ठाउँमा हामी छैनौँ। अब यो चाहिँ एउटा निश्चित तहमा गएर कारबाही हुँदैन, यो हल्ला यो के जरुरी छ अहिले भनेपछि हल्ला मात्रै हो? हल्लाले त त्यसै खायो नि त फेरि। पार्टीभित्र हामी चाहिँ सबै आफ्नो ठाउँमा काम गरिरहेकै छौँ होइन, त्यस कारणले अहिले नै तपाईँको चाहिँ कसलाई कारबाही गर्ने कसलाई के गर्ने भन्ने चाहिँ त्यो ढङ्गले हामी गइरहेका छैनौँ। अब यो लगभग त्यस्तै पनि भयो जस्तो लाग्छ कि पार्टीको एउटा तहले, एउटा अनुशासन आयोगले उसलाई लाग्यो कि अब यति धेरै चर्चा प्रतिवाद विरोध आइसकेपछि अब यो हल्ला मात्रै भएर मलाई त्यस्तो धेरै लाग्दैन। अनि यस्तो नियमित प्रक्रियामा पार्टीभित्र यस्तो चलिरहन्छन् होइन। अब कसैको अभिव्यक्ति अनुशासनको दायराभित्र रह्यो कि रहेन भनेर जाँच गर्न त पायो नि त पार्टीले होइन। अनि त्यो जाँच गर्ने सन्दर्भमा अब उठेका यी विषयहरू हुन्। त्यसैले यो चाहिँ यसको धेरै अर्थ त लाग्दैन। त नेकपा एमाले आन्तरिक रूपमा मजबुतीका साथ एकताबद्ध भएर अगाडि बढ्छ। यहाँ कसैलाई हटाएर कसैलाई घटाएर अब हामी चाहिँ के ठुलो मान्छे हुँदैनौँ कि, त्यस भएकाले नेकपा एमाले भित्रको आन्तरिक द्वन्द्व छैन अहिले, आन्तरिक विवाद छैन, त्यस्तो द्वन्द्व देखिँदैन। किनभने यो निर्वाचन पश्चात हामीले खास गरी 10औं राष्ट्रिय महाधिवेशन पश्चात त्यस्तो धेरै द्वन्द्व चाहिँ एमालेभित्र एउटा चाहिँ मैले अघि नै भने विभिन्न फ्रेम बनाएर जुन चाहिँ अब म चाहिँ फलानु फ्रेमको अरू फलानु फ्रेमको भनेर त्यस्तो खालको द्वन्द्व चाहिँ एमालेमा छैन। यद्यपि कोही इन्डिभिजुअल ढङ्गले कोही व्यक्तिको चाहिँ अभिव्यक्तिहरू, व्यक्तिको काम कारबाहीहरू, क्रियाकलापहरू कहीँ कतै पार्टी विरोधी पो भयो कि भन्ने हिसाबले पार्टीको कुनै एउटा निकायले जाँच्न चाहिँ सक्छ। त्यही त सुन्नुहोस् न, पार्टी विरोधी कुरा गर्दाखेरि पनि घनश्याम भुसालको नाममा चाहिँ त्यति धेरै चर्चा बहस भयो। अनि सँगसँगै फेरि चुनावकै बेलामा चाहिँ
अलिअलि कतै कतै पार्टीलाई नै धक्का हुन्छ कि जसरी अभिव्यक्ति दिनुहुने अर्को नेता रामवीर मानन्दरको चाहिँ नाम कहीँ कतै पनि आएन भनेर पनि गुनासो छ क्या फेरि। हामी यी प्रत्येक पात्रहरूको तपाईँले इन्डिभिजुअली भन्नुभयो नि त। कुनै एउटा पात्रको कारणले पार्टीमा अब एकदमै होइन उथल पुथल भयो, कुनै एउटा पात्रले केही बोलेको कारणले पार्टीलाई भोलि एकदमै समस्या पर्छ कि हामीले त्यस्तो ठान्दैनौँ। यो विशाल पार्टी हो, यहाँभित्र हर एभ्री इन्डिभिजुअल व्यक्तिले स्वतन्त्रतापूर्वक आफ्नो अभिव्यक्ति दिन सक्छन्, तर त्यो अभिव्यक्ति दिने सन्दर्भमा आफूले काम गर्ने सन्दर्भमा पार्टीको चाहिँ अनुशासनको दायराभन्दा पर जान मिल्दैन, पार्टीको अनुशासनको दायराभित्र रहनुपर्छ। भनेपछि नेकपा एमाले भित्र भएका 10 भाइ भनेर जसलाई भनिन्छ उहाँहरूलाई खेदो खन्ने काम नेकपा एमालेको एउटा पाटोबाट गरिएको छैन, एउटा गुटले गरेको छैन। 10 भाइ होइन, हामी त तपाईँको चाहिँ अहिले त 345 भाइ छौँ। पार्टी चाहिँ 345 सदस्यीय केन्द्रीय कमिटी छ। अब त्यहाँभित्र अब सबैजना अटाएका छौँ, त्यसो हुनाले हामी 345 भाइ हो पार्टी केन्द्रीय कमिटी अहिले। त्यहाँभित्र उहाँहरू सबै हामी सबै छौँ त्यहाँ। भनेपछि कसैलाई अधिकारविहीन स्वतन्त्रता त्यस्तो छैन, सबैलाई जिम्मेवारी दिइएको छ। कसैलाई मैले पार्टीभित्रको चाहिँ यो जुन पार्टीको अहिलेको चाहिँ यो व्यवस्था छ। त्यसो भए यो अहिलेसम्म आएको हल्ला के हो त? अब यो हामीभित्र अब एमालेभित्र केही सामान्य पनि केही भयो भने बाहिर अलि बढी पातहरू हल्लिन्छन्। हावा नचली हल्लिएको पात कि हावा चलाएर हल्लाइएको पात? सामान्य हुँदा पनि अलि ठुलो हल्लिन्छ भन्न खोजेँ मैले। सामान्य केही भएछ भने अलि बढी हल्लिन्छ। भनेपछि अब हामीले चाहिँ आम नागरिकहरूलाई ढुक्क साथ भन्न सक्छौँ, घनश्याम कारबाही हुँदैन। नेकपा एमाले एकताबद्ध छ, यो कारबाही गरिँदैन। यो पार्टीभित्र हर नेता हर कार्यकर्ताको आफ्नो उचित जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारीपूर्वक काम गर्नुपर्छ। जिम्मेवारी र अनुशासनको दायरा कसैले उल्लङ्घन गर्न मिल्दैन। यदि अनुशासनको दायरा उल्लङ्घन गरेकै ठहरियो भने जोसुकै तहको नेता होस् त्यो कारबाहीको विषय बन्छ, तर त्यो अनुशासनको उल्लङ्घनको विषय होइन, त्यो सामान्य विषय हो भने त्यसलाई सामान्य ढङ्गले नै हामी लिन्छौँ। अब अहिलेलाई यति भनौँ घनश्याम भुसालजीलाई कारबाही हुँदैन अहिले तत्काल त्यस्तो उसमा पार्टी कहाँ छलफलै भएको छैन त। हामी ठिक छ, पार्टीको एउटा तहमा यो कुरा बिलाएर गयो, पार्टीको एउटा तहमा भयो होला, तर त्यो रिपोर्ट दिएको छ त्यसको आधारमा छलफलै भएको छैन। अहिले बिलाएर अहिले भर्खरै तपाईँ ठिक छ। अब तपाईँले यो कुराको पनि हामीले यति बेला तपाईँबाटै लिन खोजेको प्रतिक्रिया थियो होइन, यो कन्क्लुजनमा घनश्याम भुसाल लगायत अरू कसैलाई पनि कारबाही हुँदैन सामान्य कुरा हो भनेर यहाँले भनिसक्नुभयो। सो अब यो कुरा त हामीले गऱ्यौँ, स्थानीय तहको निर्वाचन परिणाम आइसक्यो, यहाँले अघि पनि जोडिसक्नु भएको छ। हामी 89 पालिकामा मात्रै अलिक कम भएका हौँ, 2074 सालमा शानदारका साथ चुनाव जितेको भने पनि त्योभन्दा बढी त अहिले हामीले राम्रो गरेका छौँ गठबन्धनलाई चुनौती दिने गरी भनेर जसरी यहाँले र यहाँको पार्टीका नेताहरूले अभिव्यक्ति दिनुहुन्छ। तर नेकपा एमाले त एकदमै तल आएर खुम्चियो। अब नेकपा एमाले बढारिन्छ नै आउने संसदीय चुनावमा भन्छन्, यसलाई चाहिँ तपाईँहरू कस्तो तयारीमा हुनुहुन्छ? अब मैले पनि यो सबै तथ्याङ्क हेरेँ। हामी 47 साल खास गरी 47 सालको चाहिँ जुन मुभमेन्ट राजनीतिक परिवर्तन हामीले चाहिँ त्यतिखेर जुन बहुदलीय व्यवस्था हामीले स्थापना गर्न सक्यौँ, निर्दलीय पञ्चायत व्यवस्थालाई समाप्त गरेर त्यसभन्दा यता थुप्रै निर्वाचनहरू नेकपा एमाले लडेको छ। थुप्रै निर्वाचनहरू 48 सालमा हामीले संसदीय निर्वाचन लड्यौँ, नेपाली काङ्ग्रेस बहुमत ल्यायो, हामी प्रमुख प्रतिपक्षी दल बन्यौँ। त्यसको लगत्तै 49 सालमा स्थानीय चुनाव भयो। स्थानीय चुनावमा त नेकपा एमाले यस्तो सर्वनाश भयो कि सब ठाउँमा हर ठाउँमा काङ्ग्रेसले चाहिँ जितेको स्थिति भयो, नेकपा एमाले जित्न सकेन। अब त्यसपछि लगत्तै तपाईँको चाहिँ 2 वर्षपछि हामी 51 सालमा तपाईँको चाहिँ मध्यावधि निर्वाचन भयो, त्यहाँ हामीले गेन गऱ्यौँ। हामी पहिलो पार्टी भयौँ, बहुमत ल्याएन तर पनि पहिलो पार्टी भयौँ। त्यसपछि भएको तपाईँको चाहिँ 54 सालको स्थानीय चुनावमा हामीले फेरि शानदार ढङ्गले विजय प्राप्त गऱ्यौँ। फेरि 56 सालमा राष्ट्रिय चुनाव भयो, हामी प्रतिपक्षी भयौँ, हामीले जित्न सकेनौँ, हामी प्रतिपक्षी भयौँ। अब त्यसपछि तपाईँको चाहिँ 64 सालमा संविधान सभाको चुनाव भयो, हामी त तेस्रो भयौँ एमाले। माओवादी पहिलो भयो, काङ्ग्रेस दोस्रो, एमाले त तेस्रो भयो। अनि त्यसपछि तपाईँको चाहिँ 70 सालमा चुनाव भयो, एमाले तेस्रोबाट दोस्रोमा उक्ल्यो, काङ्ग्रेस चाहिँ पहिलो पार्टी बन्यो। त्यसपछि 74 सालमा हामी स्थानीय चुनावमा गयौँ, एमाले राम्रो पर्फर्मेन्स गर्यो। एमाले थिएन अब मैले भन्न खोजेको 74 सालमा त एमाले मात्रै थिएन होला नि, तपाईले जसरी काउन्ट गर्नुहुन्छ। हो, त्यसैले 74 सालको स्थानीय चुनावमा त एमाले एक्लै लड्या हो। बरु काङ्ग्रेस र माओवादी सरकारमा थियो, उहाँहरू मिलेर पनि चुनाव लड्दै थियो त्यति बेला। भरतपुरको चाहिँ चुनावहरूको हामीले त्यो सबै तथ्याङ्क थाहा छ। के नेकपा एमाले जितको इतिहास हो त? बनाउन त खोजेको थियो नि, हारको पनि इतिहास छ। अनि त्यो हार्यो भनेर त्यति बेला कि एमाले 49 सालको स्थानीय चुनाव देशभरि काङ्ग्रेसले कब्जा होइन, हामीले 6-7वटा भन्दा 75वटा जिल्लामा, त्यति बेला 75 जिल्ला थियो, जिल्लामा हामीले 6-7वटा भन्दा बढी जिल्ला विकास समिति बनाउनै सकेनौँ, अधिकांश काङ्ग्रेसको भन्यो। अब तपाईँको चाहिँ के एमाले हार्दो रहेछ, समाप्त भयो भनेर आफ्नो कार्यालय ताला लाएर अनि पार्टी कार्यालय बन्द गरेर बस्यौँ त? बसेनौँ नि, निरन्तर लाग्यौँ,
सङ्गठन बनायौँ, निरन्तर भिड्यौँ, अब एमाले जित्दै पनि आयो होइन। त्यसैले अहिलेको चुनावको गठबन्धनको कारणले एमाले के सिट अलिकति 2-4 सिट कम भयो होइन, केही दर्जन सिट कम भयो। अनि एमाले के आफ्नो कार्यालय तालाबन्दी गरेर अब छोडेर नसक्ने रहेछ भनेर हिँड्छ त हिँड्दैन नि। नेकपा एमाले सङ्गठन बनाउँछ, निरन्तर जनताको बिचमा जनताको आवाजहरू उठाउँछ, आफ्नो चाहिँ दृष्टिकोणहरू लान्छ। तपाईँहरूलाई काहीँ कतै रिग्रेट फिल छ कि छैन? हामीले पार्टी फोड्नु हुँदैन थियो, यो हाम्रै कारणले गर्दाखेरि पार्टी फुटेर गएर आज जसको परिणाम हामीले भोग्नु पर्यो भन्ने छ कि छैन? परिणामको बारेमा फेरि पनि चर्चा गरौँला। तर नेकपा एमाले यसो हेर्दाखेरि त एमालेलाई धेरै सकायौँ भनेको हो नि त साथीहरूले। ठिक छ, नेकपा एमालेसँग माओवादी केन्द्र एकीकृत भएको थियो, नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको थियो, धन्नै दुईवटा थियो, दुईवटा पार्टी अलग भयो भने एमाले त सक्यो भन्ने थियो नि त। दुईवटा पार्टी अलग भएपछि एमाले सक्यो भन्ने थियो। त्यसपछि त्यतिले पनि नपुगेर नेकपा एमालेभित्र यसरी चाहिँ फेसो हानियो कि नेकपा एमालेकै निर्माणमा लागेका अब ठुला नेताहरू, खास गरी माधव नेपाल, झलनाथ खनालहरू होइन, उहाँहरू जस्ता नेताहरूलाई पनि एमालेबाट छुट्याउने काम भयो होइन। एमालेबाट अलग भयो, उहाँहरूले एकीकृत समाजवादी बनाउनु भयो। त्यसपछि त झन् एमाले समाप्तै हुनुपर्ने थियो नि त, सिद्धिनुपर्ने थियो नि त। तर त्यो माओवादी अलग भएको एमालेभित्रैबाट त्यो एउटा पङ्क्ति अलग भएको एमाले, त्यो एमाले त समाप्त भएर केही पनि गर्नु नपर्ने, आफै हार्नुपर्ने ठाउँमा हुनुपर्ने हो नि। तर त्यो एमालेलाई हराउन पनि 5वटा दल एक ठाउँमा किन उभिनु पर्यो भने यो शक्तिसँग सकिँदैन भनेर होइन। 5वटा दल केन्द्रीय सरकारमा छ, तपाईँ स्थानीय तहमा मिलेर गठबन्धन गरेर चुनाव लडिरहेको छ। अनि 5वटा दल मिलेर अनि एउटा दललाई अनि हरायौँ भनेर अनि त्यस पछाडि चाहिँ हामी अग्लो भयौँ भनेर भन्नुको के अर्थ हुन्छ? त्यसैले हामी त्यो फिलै गरेका छैनौँ। हामीले हार्यौँ, समाप्त भयौँ, त्यस्तो फिलै गरेका छैन। तपाईँहरूले व्याख्या गर्दा गर्नुभयो होला होइन। तर नेकपा एमालेको हकमा हामी एमाले भएर सोचिरहँदाखेरि हामीले त्यस्तो फिलै गरेका छैनौँ। हामी चाहिँ तपाईँको चाहिँ त्यत्रो राज्य सत्ता, त्यस पछाडि गठबन्धन, यो सबै हुँदा पनि हामीले जुन पर्फर्मेन्स गरेका छौँ त्यो पर्फर्मेन्स सकारात्मक पर्फर्मेन्स हो। एमाले खुसी छ अहिले होइन। हामी तपाईँको चाहिँ हो, यदि अहिले पनि च्यालेन्ज गर्छु, यदि यही स्थानीय चुनाव ल त एकचोटि गठबन्धन नगरिकन सिङ्गल चुनाव लड्ने चाहिँ आँट गरोस् त अरू पार्टीले, अहिले पनि नेकपा एमाले पहिलो दल भन्थ्यो होइन। फेरि पनि जनमतमा पहिल्यै दल हो। त्यसैले तपाईँको चाहिँ अब आगामी निर्वाचनमा के होला त? कसले भन्न सक्छ भने उम्केको माछा आगामी निर्वाचन आउँदैछ त होइन आउँदैछ त अब आगामी निर्वाचन। तर तपाईँहरूको पार्टी अध्यक्षले यो स्थानीय तहको चुनावभन्दा अगाडि जसरी चाहिँ अरू पार्टीलाई हामी बढाएर छाड्छौँ, नेकपा एमाले सिङ्गल लड्छ र सिङ्गल रूपमा चाहिँ 2/3 मत लिएर आउँछ भन्नुभएको थियो, त्यो त फेल खायो नि। अब यो चाहिँ यस्तो पनि विषय हो, हामीलाई थाहा छ गठबन्धन केन्द्रीय सरकार छ, प्रदेशहरूमा गठबन्धनका सरकारहरू छन्, उहाँहरूले सरकारी साधन स्रोत दुरुपयोग गर्छ, उहाँहरूको हिसाबले उपयोग, हामीले हाम्रो हिसाबले दुरुपयोग, उहाँहरूले उपयोग गर्ला यो पनि थाहा थियो। अनि उहाँहरू मिलेर चुनाव लड्ने कुरा पनि थाहा थियो। अनि नेकपा एमालेका कार्यकर्तालाई मिल्दैछ, सरकारले चाहिँ आफ्नो उपयोग गर्ला, सरकारी उपयोग गर्ला, यिनीहरू मिलेर चुनाव लड्छ, त्यस कारणले हामी हार्छौँ, हराउँछ, हामी हार्दैछौँ है भनेर भाषण लाउँछौँ र हामी कार्यकर्तालाई त भन्छौँ नि जिताउँछौँ। त्यही आँटले त्यही उसले लड्या भएर त उहाँहरू गठबन्धन गर्दा पनि हामीले यतिको राम्रो पर्फर्मेन्स गऱ्यौँ। त्यसो भएको हुनाले निर्वाचन अगाडि कार्यकर्ताहरूलाई एकदम हतोत्साहित बनाउने कुरा नेतृत्वले गर्दैन। कार्यकर्तालाई मोरल्ली उठाउँछ, किन हर पार्टीले उठाउँछ, त्यो त आफ्नो पार्टीको एउटा स्ट्रेटेजी पनि हुन्छ। त्यसैले हो हामीले जतिसुकै अब हामीले ल जित्छौँ, अब यो सबै दल मिलेर आउँदा पनि जित्छौँ भने पनि हाम्रो पनि त आन्तरिक क्यालकुलेसनहरू हुन्छ र त्यो आन्तरिक क्यालकुलेसनमा हामीले जति अपेक्षा गरे हो बरु त्यो अपेक्षाकृत भएन, यो कुरा हामी स्वीकार गर्छौँ। तर एकदमै अब तपाईँहरूले व्याख्या गरे जस्तै सर्वनाश भयो, समाप्त भयो, अब गठबन्धन गरेका कारण तपाईँहरू सिद्धियो भने हामी त्यसरी सिद्धिया छैनौँ। हामी पार्टी चाहिँ बन्द गरेर पनि भाग्दैनौँ, हामी भिड्छौँ। अहिले पनि गठबन्धनकै सरकार छ, उहाँहरू चुनावसम्म फेरि प्रदेश र सङ्घको निर्वाचनमै हामी गठबन्धन गर्छौँ भनिराख्नै भएको छ, गर्नुहोस् गठबन्धन, हामीलाई कुनै आपत्ति छैन। तपाईँहरू कसैसँग गठबन्धन नगर्ने? अब हामी वास्तवमा यो चाहिँ एउटा थ्योरिटिकल हिसाबले यो चाहिँ मल्टी पार्टी डेमोक्रेसीमा यो चुनाव अगाडि गठबन्धन गर्ने कुरा चाहिँ थ्योरिटिकल हिसाबले गलतै कुरा हो भन्ने हामी ठान्छौँ। जस्तो 74 मा हामीले मिलेर चुनाव लड्यौँ, त्यो पनि गलतै चिज रहेछ। तर तपाईँको चाहिँ हो त्यो आवश्यकताले निर्धारण त गर्छ नै होइन। गठबन्धन तपाईँको आफूले गर्दा चाहिँ एकदम सही, अर्काले गर्दा गलत भन्न त मिलेन। तर थ्योरिटिकल हिसाबले तपाईँको चाहिँ जुन ढङ्गले हामी पार्टीहरू बनाउँछौँ, आफ्नो म्यानिफेस्टो जारी गर्छौँ, आफ्नो घोषणापत्र अनुसार पार्टीको चुलो बाल्छौँ, आफ्नो छुट्टै चुलो बनाउँछ, त्यही पकाउन खोज्छौँ।
अनि आफू चुलो पनि बनाउने पकाउनु पनि खोज्ने अनि त्यस पछाडि चाहिँ अब अनेक चिज त्यहाँ चाहिँ हाम्रो यस्तो छ उस्तो छ मिठो छ हामीले पकाएको मिठो छ पनि भन्ने अनि त्यस पछाडि ठ्याक्क चाहिँ अनि अब पाक्ने बेलामा पल्लो घरको पो अलि बढी बास्ना आयो त्यता पो लाग्नु पर्यो भनेर उताको भाग खोज्न जाने प्रवृत्ति जुन देखा पर्यो नि नेपालको राष्ट्रिय राजनीतिमा यो गलतै हो। त्यसैले हामी त्यो टर्मबाट अलि उब्रिनुपर्छ भन्ने हाम्रो मान्यता हो। यद्यपि पनि नेकपा एमाले फेरि पनि म के भन्न चाहन्छु भने हामी कमसेकम तालमेल हुँदा पनि दृष्टिकोण मिल्नेहरूको बिचमा हुन सकोस्, त्यस्तो भयो भने राम्रो हुन्छ भन्ने चाहिँ हामी यति मान्यता। अब नेकपा एमालेको दृष्टिकोण कोसँग मिल्ला त? अब हेर्दाखेरि गैर वामपन्थी पार्टीहरूको एकता एक ठाउँमा हुन सकोस्। वामपन्थी पार्टीहरूको एकता भयो भने नेपाल चाहिँ दुई ध्रुवमा बाँडिन्थ्यो र दुई ध्रुवमा बाँडे पछाडि तपाईँको चाहिँ जसरी अहिले कसैको पनि बहुमत नहुने अनि त्यसो अनेक खालको चलखेल हुने राष्ट्रको राष्ट्रिय राजनीतिमा खास गरी समृद्धि र विकासको उद्देश्यमा खरो उत्रेर चाहिँ अगाडि बढ्ने यस्ता कुराहरूमा जुन अब्स्ट्याकलहरू सिर्जना भएको छ नि यो यही कारणले हो। तपाईँको चाहिँ भनौँ न जनताले जनमतले चाहिँ एउटा पार्टीलाई बढी यसको अपेक्षा गरे हुन्छ यसको सरकार आओस् भनेर, तर बिचमा भएको एउटा चाहिँ तेस्रो पार्टीले एकातिर खप्ट्याइदिन्छ होइन, दोस्रोलाई खप्ट्याइदिन्छ, दोस्रो चाहिँ पहिलो जस्तो देखिन्छ होइन। तपाईँले यो एक्सपिरियन्स लिइसक्नुभयो होइन, सो अब अहिले पनि वाम गठबन्धन गर्नुपर्छ, वाम गठबन्धन गरेन भने त चुनावमा यस्तो खालको परिणाम आउने रहेछ भनेर नेकपा एमाले पनि भित्रभित्रै समीक्षा गरेको, आत्मसमीक्षा गरेको र यता अन्य पार्टीहरूका नेताहरूले बोलेको अभिव्यक्तिहरू पनि सुनिएको छ वाम गठबन्धन अब फेरि पनि गर्नुपर्छ भनेर। यो चुनाव अगाडि वाम गठबन्धन चाहिँ कतिको सम्भव छ? अब यसमा एक दुईवटा शर्तहरू छन्। खास गरी तपाईँको चाहिँ वामपन्थी पार्टी हुँ र कम्युनिस्ट पार्टीको नाम राख्ने कम्युनिस्ट पार्टीहरूले हिजो जुन पार्टीको सरकार सत्ता थियो त्यसैसँग तपाईँको 40 बुँदा असहमति पत्र जाहेर गरेर मुलुकलाई 10 वर्ष द्वन्द्वमा फसाउनेहरू आज तिनैले प्रधानमन्त्री मानेर हिँडेर प्रधानमन्त्री त मान्यो ठिकै छ होइन, गठबन्धन केन्द्रीय सरकार बनाउन बहुमत नपाउने चाहिँ बहुमत जोड दिन सकिन्छ, त्योसम्म ठिकै छ हामीले मान्यौँ। तर तपाईँको चाहिँ निर्वाचनमा पनि भोट साटासाट गरेर चुनाव लड्ने कुरा चाहिँ यो प्राकृतिक खालकै नै हो। त्यसैले प्राकृतिक बनाउनको लागि अलिअलि अब त्यो तहको चाहिँ जुन गठबन्धन छ वामपन्थी पार्टीले गैर वामपन्थी पार्टीसँग भोट साटासाट गरेर चुनाव हारजित गर्ने कुरा मिलेन र त्यो चिज तोडिनुपर्छ। त्यो चिज तोडिएन भने हामी चाहिँ अहिले भर्खरै अब तपाईँहरूले व्याख्या पनि गरिराख्नु भएको छ प्रधानमन्त्रीको अफर गर्यो के गर्यो भन्ने पनि म सुन्दैछु, तर हामीले कसैलाई अफर पनि गरेका छैनौँ। र एउटा शर्त चाहिँ के हो भने कमसेकम तपाईँ आफू वामपन्थी पार्टी हुँ भन्नेले गैर वामपन्थी पार्टीसँग भोट साटासाट गरेर चुनाव हारजित गर्ने कुरा मिल्दैन र त्यो कुरा तोडिनुपर्छ। अनि मात्रै हामीले अब के अफर गर्नु भनेपछि यदि कांग्रेससँगको गठबन्धन टुटाएर त्यो त तपाईँको चाहिँ त्यसपछिको परिस्थितिमा के हुन्छ, उहाँहरू सिङ्गल चुनाव लड्छ इट्स ओके होइन, अथवा अब होइन अब तालमेल गरेर जानुपर्छ भने पनि हामीले त्यस्तो चाहिँ ढोकै बन्द गरेर तिमीहरू आउँदै नआउ त भनेको छैन। भनेपछि नेकपा समाजवादीका अध्यक्ष माधव नेपाललाई पनि आह्वान गर्नुहुन्छ कि अब होइन तपाईँको चाहिँ यो राजनीतिमा स्थायी शत्रु स्थायी मित्र हुँदैन, जे पनि जायज हुन्छ राजनीतिमा। फेरि त्यो चाहिँ त्यही 74 सालमा पनि म हेरिरहेको छु कि 74 सालको स्थानीय चुनाव लडिरहँदाखेरि नेकपा एमाले र नेपाली काङ्ग्रेस बिचको चाहिँ के अरे नेकपा एमाले र माओवादी केन्द्र बिचको सम्बन्ध आज जुन थियो त्यति बेला पनि त्यही थियो, तिक्ततापूर्णै सम्बन्ध थियो। तर तपाईँको चाहिँ त्यो सम्बन्ध अर्को 6 महिनापछि चाहिँ होइन मङ्सिरमा हुने राष्ट्रिय चुनावमा प्रदेश र सङ्घको चुनाव हामी सिट तालमेल गरेर लड्ने ठाउँमा पुग्यौँ। अब त्यति बेला त्यो स्थानीय चुनावको बेला नेपाली काङ्ग्रेस र माओवादी चाटाचाटकै स्थितिमा थियो, किनभने नेपाली काङ्ग्रेसले हर तरले दिलो ज्यान दिएर अब भरतपुरको चुनाव चाहिँ जिताउँदै थियो नि त माओवादीका उम्मेदवारलाई। त्यसैले अब अहिले स्थिति त्यही छ कि आज गठबन्धन उहाँहरूमा एकदम केमिस्ट्री मिल्या जस्तो देखिन्छ होइन। अब त्यो नै भत्कियोस् भनेर हामी कामना त गर्दैनौँ, तर एउटा कुरा के हो भने कमसेकम दृष्टिकोण मिल्नेहरूको बिचको चाहिँ एकता वा समझदारी गठबन्धन त्यो नै उपयुक्त हुन्छ होला। उपयुक्त हुन्छ यहाँले भन्नुभयो। भनेपछि यदि आफ्नो शर्त केही पुरा भयो भने चाहिँ क्राइटेरियाभित्र पर्यो भने नेकपा शर्त होइन, हामीले शर्त तेर्स्याएको होइन, कमसेकम उहाँहरूले जुन गैर वामपन्थी पार्टीको चाहिँ पार्टीसँग मिलेर गठबन्धन गर्दै गैर वामपन्थी पार्टीसँग कुरा नतोडिकन
त्यति कुरा नतोडिकन अनि हामी चाहिँ तपाईँहरू नै हो भनेर हामी चाहिँ अहिले भन्दैनौँ, भन्नेवाला पनि छैन, भनेको पनि छैन। गैर वामपन्थी पार्टी छुटेर छोडेर आयो भने नेकपा समाजवादी केन्द्रलाई नेकपा एमाले स्वीकार्छ? अब त्यही त मैले अघि नै पनि भने, अब राजनीतिमा स्थायी शत्रु मित्र हुँदैन यहाँले भन्नुभयो। 54 सालको विभाजन पनि हामीले हेर्यौँ। होइन, मैले यही प्रश्नको सिधा उत्तर हो, ठिक छ, मैले सिधै दिएँ त। 54 सालको विभाजन पनि हामीले हेऱ्यौँ र 54 सालको विभाजनमा पनि हामी त्यत्तिकै तिक्ततापूर्ण थियो। त्यसो 58 सालमा पुग्दा नपुग्दा हामी फेरि पुनः एकीकरणमा आयौँ, होइन? भनेपछि त्यसो भएको हुनाले अब अलिकति केही समीक्षा त गर्नुपर्ने होला। तर पनि जुन खालको नेतृत्वले, खास गरी जो चाहिँ नेकपा एमालेबाट छुटेर जानुभएको नेताहरू, उहाँहरू चाहिँ एमालेलाई नै प्रमुख दुश्मन ठान्नुहुन्छ, होइन? यद्यपि दस्तावेजमा लेखेको जस्तो लाग्दैन, होइन? तर अभिव्यक्तिहरूमा उहाँहरूको बरु अब गैर वामपन्थी पार्टी नजिक एकदम चाहिँ उहाँको आफ्नो एकदम ठुलो त्यही पार्टीको चाहिँ लाई माथि बढाउनको लागि के गर्नुपर्ने हो सबै गर्न तयार। तर आफूसँगै जो रहेको पार्टी, त्यसका नेता नेतृत्वप्रति उहाँहरूले दिएको अभिव्यक्ति, उहाँहरूले गरेको व्यवहार, यो चाहिँ त्यति धेरै सहज खालको त छैन। तर यद्यपि नेकपा एमाले ठुलो छाती बनाउँछ, पनि स्वीकार छ। ओलीले नेपालको मिलन हुने सम्भावना छ। नेकपा एमाले त्यस्तो त्यति धेरै रिजिडतापूर्वक बस्दैन। ठीक छ, ओलीले नेपालको मिलन हुने सम्भावना छ। होइन, उहाँहरूले त्यो मैले अघि नै भने नि त, जुन गैर वामपन्थी पार्टीसँगको जुन तालमेल र जुन केमिस्ट्री मिलाइराख्नु भएको छ, त्यो केमिस्ट्री त कमसेकम तोड्नु पर्यो नि। उहाँहरूको पनि त शर्त होला नि। नेकपा एमाले जस्तो व्यवहार गरेर हामीलाई हामीले घचेट्या छैनौँ, उहाँहरू आफै निस्केर जानुभयो। उहाँहरूको भनाइ त नेकपा एमाले हामीलाई घरबाट बाहिर राखिसकेपछि हामी किन बस्ने, हामी विद्रोह गरेर निक्लेको हो भनेर भनेकै छ नि। होइन, यस्तो हो, तपाईँको त्यसमा पनि क्राइटेरिया तपाईँहरूले पनि त अलिकति लोयल हुनुहुन्छ होला नि। पहिला पनि धेरै ठाउँमा बोल्ने गरेको थिएँ, नेकपा एमाले एउटा विशाल पार्टी हो। त्यो पार्टीभित्र तपाईँको चाहिँ कम्पाउन्ड छ, विशाल कम्पाउन्ड छ। कम्पाउन्डभन्दा बाहिर कसैलाई पठाएको थिएन, कम्पाउन्डभन्दा बाहिर उहाँहरू निस्केको हो। तर यद्यपि कोही कसैलाई व्यवस्थापनको बेला कोही आँगनमा पर्ला, कोही पिँढीमा पर्ला, कोही घरभित्र पर्ला, कोही चोटामा पर्ला। तर तपाईँको चाहिँ त्यति कुरालाई लिएर मलाई आँगनमा ठेल्यो भने पछाडि आँगनभन्दा बाहिर, कम्पाउन्डभन्दा बाहिर निस्किने काम उहाँहरूले नै गरे। तपाईँले नि जस्तो नेकपा एमालेबाट छुटेर गएका र नयाँ पार्टी बनाएर बसेकाहरूले चाहिँ गैर वामपन्थीको जुन तालमेल छ त्यसलाई छोडेर आउनुभयो भने हामी स्वीकार्न ठुलो साथी बनाउन तयार छौँ भन्नुभयो। त्यसै गरी नेकपा एमालेप्रति पनि उहाँहरूको जो रोष छ, गुनासो छ, त्यसलाई पनि त लोयल भएर यतापट्टि पनि त लोयल हुने सम्भावना होला नि। नेकपा एमाले लिने उसको नीति, दृष्टिकोण, उस पार्टीको चाहिँ तपाईँको धारणाहरू कहाँनिर केमा असहमति छ? नेता नेतृत्वसँग कहिलेकाहीँ कार्यशैलीगत कुराहरूमा चाहिँ असहमति हुन सक्ला। तर नेकपा एमालेको नेतादेखि, खास गरी पार्टी अध्यक्ष केपी ओलीदेखि अब तपाईँको चाहिँ साँच्चै हेर्दाखेरि एमालेभित्र त्यस्तो रिजिडनेस, होइन, त्यस्तो चाहिँ तपाईँको अनुदारपन देखिँदैन। किनभने हर हिसाबले नेकपा भन्नुहुन्छ पार्टीभित्रै विद्रोह छ, फेरि एकदमै धेरै बहस कारबाहीका कुरा आउँछ, अनि फेरि आलोचना विरोधका कुरा आउँछ। त्यो त फेरि जान्न, सामान्य विषय नै हो त्यो। अहिले त्यस्तो धेरै केही भइहालेको छैन, सामान्य विषय नै हो। तर पार्टी नेतृत्वले, पार्टी अध्यक्षले जुन ढङ्गले सबैलाई आह्वान गरिराख्नु भएको छ, खास गरी विकासको अगुवाई गरेर उहाँले चाहिँ जुन ढङ्गले यो मुलुकलाई ड्राइभ गरिराख्नु भएको थियो, त्यसमा चित्त बुझेन धेरै मान्छेहरूलाई। केपी ओलीको अगुवाईमा यसरी नै ड्राइभ हो भने 18 वर्षकै राजनीतिमा भनेर उहाँलाई हटाउने घटाउने के गर्ने, त्यो सबै काममा त लाग्यो नै। के को तत्त्वहरू मिल्यो त्यो पनि सबै जग जाहेर छ। तर यद्यपि हामीभित्र त्यस्तो एकदमै अनुदारवादिता, एकदम रिजिड त्यस्तो त म देख्दिनँ। ठिक छ, अब यो सँगसँगै नेकपा माओवादी केन्द्रसँग चाहिँ के छ त? उस्तै हो चाहिँ विधि, यही तपाईँले भने जस्तै। अब ठिक छ, आफूलाई वामपन्थी पार्टी हुँ भन्यो भने वामपन्थी पार्टीको चाहिँ हुन त हामीले सर्टिफिकेट दिने त होइन, तर पनि हामी कुनै नेकपा एमाले चाहिँ यस्तो पार्टी भयौँ कि कसैलाई तिमी वामपन्थी हो कि होइन भनेर चाहिँ सर्टिफिकेट दिने पार्टी त हामी होइनौँ। तर उहाँहरूले आफूलाई प्रुफ त गर्नै पर्छ, किनभने अहिले त प्रश्न देखिन्छ। हामीले यति धेरै डिस्कस गऱ्यौँ होइन, आम नागरिकहरूलाई चाहिँ विशेष गरी अब चासोको एकदमै क्युरियोसिटीको टपिक चाहिँ के हो भन्दाखेरि नेकपा माओवादीका अध्यक्ष प्रचण्ड, पुष्पकमल दाहाल र नेकपा समाजवादीका अध्यक्ष माधव नेपाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि पनि एक ठाउँमा उभिनको लागि सम्भावना छ कि छैन होला, मिल्नुहुन्छ कि मिल्नुहुन्न होला भन्ने प्रश्न छ क्या। यसको लागि असम्भव त म ठान्दिनँ। यो चुनाव अगाडि असम्भव, यो असम्भव होइन, सम्भव विषय हो। यो चुनाव भन्दा अगाडि अब हुन सक्छ,
हुन सक्छ यो चुनाव भन्दा हुन अगाडि सक्छ, तीनजना तर मिल्नुहुन्छ। सम्भव विषय हो। तर यद्यपि यो सम्भवलाई सम्भवतातर्फ लानको लागि उहाँहरूले चाहिँ जुन हामीले सर्टिफिकेट म भन्दिनँ, म सर्टिफिकेट ठिक छ, चुनावभन्दा अगाडि सम्भव छ। तर उहाँहरूले चाहिँ जुन ढङ्गले अहिले चाहिँ जुन गठबन्धन बनाइराख्नु भएको छ त्यो गठबन्धन त तोडिनुपर्छ। त्यो नतोडिकन फेरि एमालेसँग चाहिँ गठबन्धन हुन्छ भन्ने कुरा त हामी स्वीकार्दैनौँ। बरु भनेपछि कांग्रेससँगको गठबन्धन हामी एक्लै बरु जान्छौँ होइन, केही फरक परेन। नेकपा एमाले आफ्नो जनमत कति छ, आफ्नो स्ट्रेन्थमा कति भोट ल्याउँछौँ, आफ्नो स्ट्रेन्थमा कति सिट ल्याउँछौँ, हामी सन्तुष्टै हुन्छौँ, त्यसमा कुनै आपत्ति छैन। अनि क्लियर कुरा के हो भन्दाखेरि कांग्रेससँगको गठबन्धन तोड्नु पर्यो, त्यो त प्रश्न हो नि। कांग्रेससँग रहेर अनि एमालेसँग गठबन्धन हुन्छ भन्ने कुरा त त्यसो हो भने केपी शर्मा ओली, माधव नेपाल र प्रचण्डको मिलन फेरि हुन्छ। अब वास्तवमा नेपालको राष्ट्रिय त्यसको लागि एमालेले आफूलाई पनि सुधार कम्युनिस्ट पार्टी बनाउनको लागि यी नेताहरूले जति योगदान गरेको हो ती योगदानमा हामी कार्यकर्ताहरू वास्तवमा हामी सबै नेताहरूलाई सेल्युटै गर्छौँ, सबै नेताहरूलाई उत्तिकै सम्मानको दृष्टिले हेर्छौँ। तर यी सबै नेताहरू आफूमा रहेको कतिपय चाहिँ भनौँ न असमझदारीहरूलाई हटाउनको लागि उहाँहरू आफू पनि तयार हुनु जरुरी छ। असमझदारी राम्रो छैन, नेकपा एमालेले आफूलाई पनि सुधार्नु पर्छ। अलिक बेटर खालकै असमझदारीहरू देख्छु हामीले। तर यद्यपि तपाईँको नेकपा एमालेको कोणबाट एकदमै सुधार्नुपर्ने, सच्याउनु पर्ने त्यस्तो त धेरै देखिहालेको छैन मैले। किनभने हाम्रो होला उहाँहरूले आरोप त लगाउनु होला, तर जुन नेता तपाईँको चाहिँ नेपालको कम्युनिस्ट पार्टी निर्माणमा तपाईँ जसरी योगदान गर्नुभएको छ, उहाँलाई होच्याउने, उहाँलाई खुइल्याउने, उहाँलाई हटाउने, अनि अब उहाँको अगुवाईमा सरकार चलिरहेको थियो, राम्रै ढङ्गले चलिरहेको थियो, उहाँलाई कसरी फ्याँक्ने, अनि यो खालको सम्मको टिगडममा यो खालको सम्मको चाहिँ कार्यहरूमा संलग्न हुँदा पनि हामीले तपाईँको चाहिँ त्यस्तो कुनै भनौँ न निर्वाचनबाट अब हामी निर्वाचनमा मत ल्याएर हेरौँला भनेकै हो। अब हेरियो त्यो पनि होइन, हेरियो राम्रै छ, अब यो मिल्नुको विकल्प अरू छैन भन्ने पनि लाग्यो होइन। हामीले त्यस्तो एकदमै नमिलिकन चाहिँ सिट दिन्छौँ, मिलेपछि चाहिँ के नपाउँछौँ भन्ने हाम्रो कुनै निष्कर्ष छैन। हामी यति कुरा सत्य हो, त्यो गैर वामपन्थी पार्टीसँग चाहिँ गठबन्धन गरेर वामपन्थी हुँ भन्नेहरूले त्यो वामपन्थी प्रमाणित हुनलाई त्यहाँबाट आफ्नो गठबन्धन तोडिनै पर्छ। अब त्यस पछाडिको हकमा हामी ओपन छौँ। ठिक छ, अब एउटा प्रश्न है यही बिचमा, जस्तो प्रधानमन्त्रीको अफर नेकपा माओवादीका अध्यक्ष प्रचण्ड र समाजवादीका अध्यक्ष माधव नेपाललाई नेकपा एमाले दूतहरू पठाएर चाहिँ सोधी खोजी के रहेछ, प्रतिक्रिया के आउँछ भनेर पठाएको कुरा साँचो हो कि होइन भन्नुहोस् त? त्यो चाहिँ असत्य कुरा हो। तर त्यही पार्टीका मान्छेहरूले सत्य उयो भनिरहनु भएको छ। त्यो असत्य कुरा हो। हामीले कसैलाई दूत पठाएको पनि छैनौँ र पार्टीको आधिकारिक फोरममा यसरी चाहिँ अफर दिउँ न भनेर काहीँ छलफल पनि गरिएको छैन। उहाँहरूले अलि बढी बुझ्नुभयो, अथवा अब फेरि पनि जहाँ जुन पार्टीसँग गठबन्धनमा छ त्यतातिर अलि बार्गेनिङ पावर बढाउनुको लागि बोले पनि हुनसक्छ। किनभने यो सबै कुरा राजनीति हो होइन। हामीले हाम्रो तर्फबाट कुनै दूत वा कुनै आधिकारिक फोरममा निर्णय गरेर वा छलफल गरेर कसैलाई अफर गरिएको छैन। अब नेपालको राजनीतिमा अब फेरि त्यतिका नेताहरू हुनै नसक्ने भन्ने त होइन नि त। अब उता गठबन्धन गरेर पनि हुन सक्नु होला, भोलि काङ्ग्रेस र माओवादी गठबन्धन गरेर चुनाव लडेर अब माओवादीको नेता चाहिँ प्रधानमन्त्री भन्ने पनि त हुनसक्छ नि होइन। अब त्यहाँबाट पनि प्रधानमन्त्री हुन होला, खै मिलनको सम्भव छ, कारबाही घन्टा मुस्ताला हुँदैन भन्नेसम्मको यो एकदम क्लियर कुरा यहाँबाट आइहाल्यो होइन। र अब यति बेला हामी यो सत्ता गठबन्धन दल सरकारमा रहेको छ जसको आलोचना यति बेला सर्वाधिक रूपमा भइरहेको छ, जबकि अहिले यो फोहोर नउठेको कुरा, महँगीको कुरा, यो इन्भोइस नम्बरको कुरादेखि लिएर तर प्रतिपक्ष नेकपा एमाले चुपचाप लागेर बसिरहेको छ। सदनमा एक दुईजनाले दुई चारवटा शब्द मात्रै बोलिरहेको छ। यो प्रतिपक्ष यति बेला किन चुपचाप छ? एकदमै हामी चुपचाप छैनौँ, संसदमा कुरा उठाइरहेकै छौँ। अब अहिले पनि तपाईँको सबैसँगै कुरा गर्दा पनि जस्तो काठमाडौँमा यो काम गर्न नदिने खालको जुन प्रवृत्ति हाम्रो नेपालमा देखा पर्यो नि, यो गलत हो। काम गर्न दिनुपर्छ र निर्वाचित जनप्रतिनिधिहरू आए पछाडि उहाँहरूलाई निर्वाध रूपमा उहाँहरूले काम गर्न पाउनुपर्छ। अब जुन तरिकाले निर्वाचित भएर आए पनि त्यो निर्वाचित भयो, त्यो जनताको चाहिँ अभिमत हो, त्यसलाई सम्मान गर्नुपर्छ, काम गर्ने वातावरण बन्नुपर्छ। र काठमाडौँमा जति फोहोर आज थुप्रिरहेको छ, काठमाडौँको आम नागरिकलाई नि तपाईँको टेलिभिजन मार्फत म आह्वान गर्न चाहन्छु, विनम्रतापूर्वक आह्वान गर्न चाहन्छु। फोहोर उठिरहेको छैन, थाहा छ सबैलाई। त्यहाँ चाहिँ डम्पिङ साइटमा समस्या भएको छ, सबैलाई थाहा छ। त्यो समस्या समाधान भइसकेको छैन, त्यो पनि थाहा छ। त्यसो भएको कारणले 2-4 दिन जबसम्म फोहोर उठ्दैन तबसम्म फोहोरहरूलाई सडकमा नल्याउँ, बरु घरकै कुनै कुनामा तल्लो तलामा भर्याङ भने तपाईँले राम्रोसँग चाहिँ फोहोरलाई व्यवस्थापन गर्नुहोस् र त्यहाँ कुहिने र नकुहिने बरु छुट्याउनुहोस्। त कुहिने फोहोरहरू छन् भने आफ्नै तपाईँको चाहिँ करेसाबारीमा, कतै गमलामा करेसाबारी कतै तपाईँ प्रयोग गर्नुहोस्, त्यसलाई मलको रूपमा प्रयोग गर्नुहोस्। र नकुहिने फोहोरहरूलाई तपाईँले अहिले नै सडकमा नल्याउँ
र यो 2-4 दिन दुःख गरौँ र यो सडकमा फोहोर थुपारेर यो प्रदर्शन नगरौँ र यति काम गरौँ, आम नागरिकले पनि गरौँ। र अब त्यसपछि जब फोहोर उठ्न थाल्छ त्यस पछाडि चाहिँ फोहोर उठाउने गाडीहरू आयो भने पछाडि त्यति बेला फोहोर बाहिर ल्याउँ। अहिले सडकमा यत्र तत्र जताततै फोहोरहरू थुप्रेर बसेको छ। हामी नागरिकको पनि दायित्व होला नि त, किनभने अब फोहोर उठिरहेको छैन, थाहा छ नि त, समाचार छ, वहाँ तपाईँको डम्पिङ साइटमा समस्या भइरहेको छ, सबै थाहा छ नि त। त्यसो भए एक न एक दिन त सोल्युसन निक्लेला, उहाँहरूसँग समाधान होला। अब त्यहाँ डम्पिङ साइटमा फोहोर हाल्ने काम सुरु होला। त्यो नहुन्जेलसम्मको लागि अलिकति सहन तयार हुनु पऱ्यो आम नागरिकलाई। मेरो एकदम विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सोल्युसन हामी सबै भएर निकालौँ। र अब फेरि फोहोर तलाउने, फोहोरलाई व्यवस्थापन गर्ने जिम्मेवारी के महानगरको मात्र हुन्छ? त्यो त सरकारको, तपाईँको शहरी विकास मन्त्रालय छ, सहरको चाहिँ गृह मन्त्रालय छ, त्यो सबैको उत्तिकै सहयोग चाहिन्छ। त्यसैले केन्द्रीय सरकार जुन चाहिँ तपाईँको चाहिँ आज अलिकति फोहोर उठाउने काममा अलि उदासीन त जस्तो, किनभने नगरपालिकाले त्यहाँ चाहिँ तपाईँ कुनै सम्झौता गर्दाखेरि अथवा फोहोर फाल्ने ठाउँको जनताको जुन डिमान्ड छ त्यो पनि त डिमान्ड हो नि, त्यो डिमान्ड पुरा नगरिकन फोहोर फाल्न मिल्छ? तपाईँको घर अगाडि फोहोर फाल्नु छ भने तपाईँको डिमान्ड पुरा नगरिकन फोहोर फाल्न मिल्छ र? त्यसले उहाँहरूको डिमान्ड पनि पुरा गरौँ। त्यो गर्नको लागि सरकारले, केन्द्रीय सरकारले किन बोलिदिनु पर्दैन? जस्तो तपाईँको अहिले निर्वाचित मेयर उपमेयरहरू निरन्तर वार्तामा छ, वार्ता गर्दाखेरि उहाँले डिमान्डहरू राखेको होला, त्यो डिमान्ड लिएर आउँदाखेरि त सङ्घीय सरकारले भनिदिनु पऱ्यो नि, ल यो डिमान्ड मैले पुरा गरेँ भनेर भनिदिनु पऱ्यो नि। त्यसो गर्दा कारणले फोहोर उठाउने कुरा, फोहोर तलाउने कुरा, काठमाडौँलाई स्वच्छ सफा हराभरा राख्ने कुरा सबैको दायित्व हो, नागरिकको पनि दायित्व हो, तपाईँको निर्वाचित जनप्रतिनिधिहरूको पनि दायित्व हो। यो ढङ्गले अगाडि नबढिकन हामीले फोहोरको दीर्घकालीन सोल्युसन निक्लिँदैन। र फोहोरको दीर्घकालीन सोल्युसन चाहिँ डम्पिङ साइटमा फोहोर डम्प गरेर मात्रै सोल्युसन निक्लिन्छ भन्यो भने त्यो गलत कुरा हो। अब फोहोरको चाहिँ तपाईँ सेग्रिगेसन जरुरी छ, यसको चाहिँ तपाईँको चाहिँ कुहिने नकुहिने अब यस्ता चिजहरू छुट्याउनु जरुरी छ। र अनि त्यस पछाडि कुहिने फोहोरहरूलाई जम्मा गरेर तपाईँको चाहिँ मल बनाउने कुरा जरुरी छ। त्यही त, यो त तपाईँले अब जनचेतनाको लागि भनिदिनु भयो, यो सबै नागरिकको उत्तिकै भूमिका हुन्छ, महत्त्वपूर्ण होइन। र यही बिचमा प्रतिपक्षीय दल नेकपा एमाले सशक्त भएर अगाडि बढ्नुपर्ने, बढेन भन्ने गुनासो होइन। म सशक्तताको नाममा फोहोर उठेन, सरकार मुर्दाबाद प्लेकार्ड बोक्ने पक्षमा छैन। सशक्तताको नाममा हामीले त्यो खोजेका होइन, अथवा त्यहाँ फोहोरको माथि कुनै प्लेकार्ड राखेर चाहिँ अनि त्यसै सरकार कार्टुन प्रदर्शन गर्ने पक्षमा पनि हामी छैनौँ। हो, यो सोल्युसन गर्नको लागि हामी पनि उत्तिकै जिम्मेवार हौँ। र वास्तवमा त्यहाँको जहाँ फोहोर फाल्ने ठाउँको स्थानीय समस्याको स्थानीय माग वार्ता मार्फत सुझाउ गर्नै पर्छ। त्यो किन्तु परन्तु राखेर तपाईँको चाहिँ अथवा लट्ठी लगाएर असिर ग्यास फालेर समाधान हुँदैन। ठिक छ, अब यो इम्बोस नम्बरको विषयलाई, गाडीमा राख्ने इम्बोस नम्बरको विषयलाई पनि यो चाहिँ अहिलेको सरकार हो, अहिलेको सरकारले तपाईँको चाहिँ कुनै कम्पनीसँग सरकारका अथवा सरकार भन्दा पनि त्यही जो यसमा संलग्न छ कुनै कम्पनीसँग सम्झौता छ, कम्पनीबाट अब केही होला, सायद आम्दानीका केही स्रोतहरू होलान्। र यो इम्बोस नम्बरको केसमा म एकदमै यो सर्वोच्चमा हामी मुद्दा पनि हाल्छौँ होला। तपाईँको चाहिँ इम्बोस नम्बर अङ्ग्रेजीमा छ। हामी नेपालको चाहिँ संविधानले के भन्छ भने सरकारी कामकाजको भाषा अथवा सम्पर्क भाषा पनि, सरकारी कामकाजको सम्पर्क भाषा नेपाली भाषा देवनागरिक नागरिक लिपिमा हुनेछ भनेको छ क्या। अनि त्यसपछि त्यो नम्बर प्लेट भनेर त सम्पर्क भाषा हो नि त। यो जरुर छ कि छैन अहिलेको लागि भने? अहिले जरुरी छैन। अहिले जरुरी छ। अर्को कुरा के हो भने हो इम्बोस नै राख्दा पनि नेपाली भाषामा। ठिक छ, नेपाली भाषामा बागमती प्रदेश हो भने बागमती प्रदेश नेपाली अक्षरमा लेखिनु पर्यो र अङ्क नेपाली अक्षरमा लेखिनु पर्यो। त्यो चाहिँ तपाईँको त्यही त सरकारी कामकाजको भाषा सम्पर्क भाषा देवनागरी लिपिमा नेपाली हुनेछ भनेर लेखिएको छ नि। अनि देवनागरी लिपि प्रयोग नगरिकन अनि कुनै अङ्ग्रेजी लिपि प्रयोग गरेर अनि यो सरकारी कामकाजको भाषा हो कि त सरकारी कामकाजको भाषा अङ्ग्रेजी पनि हुनेछ भन्ने कुरा त्यहाँ तपाईँको चाहिँ त्यो उसमा लेख्नु पर्यो संविधानमा। अनि संविधान विपरीत काम गर्ने अनि त्यस पछाडि त्यो कुरा चाहिँ अनि त्यसपछि लागू गर्न खोज्ने अनि कुन कम्पनीलाई दिएको छ त्यो कम्पनीबाट पर्सेन्ट खाएर अनि संविधान गैर संवैधानिक कुरा गर्न मिल्छ? सरकारी कामकाजको भाषा बरु नेपालको अरू भाषाहरू हुनसक्छ। ठिक छ, भनेपछि तपाईँहरू सर्वोच्चमा मुद्दा चाहिँ कहिले हाल्नुहुन्छ? अब यदि तपाईँ यसलाई फोर्सफुल्ली लागू गर्न खोज्यो भने यो मुद्दा जान्छ। किनभने इम्बोस नम्बर जरुर छैन भने होइन, जरुर छैन भन्दा पनि यो इम्बोस नै प्रयोग गरे पनि नेपाली भाषामा प्रयोग गर्छ। ठिक छ, अब यो कुरा त यो जस्तो सरकारले अहिले यो जुन कुराहरू गरिरहेको छ यसको विरुद्धमा तपाईँहरूले पनि आवाज त उठाइरहनु भएको नै छ होइन? यो बिचमा चाहिँ जस्तो चुनावको तयारी
जुन छ नि सङ्घीय प्रदेशको चुनाव यो अब आउने मङ्सिरमा हुने चुनावको लागि तपाईँहरूको तयारी जस्तो अहिलेको चुनावबाट तपाईँहरूले कति कुराहरू एक्सपिरियन्स लिनुभयो होइन जस्तो आफूले उठाएको उम्मेदवार सही नभइदिँदाखेरि कति ठाउँमा तपाईँले चुनाव हार्नुभयो उम्मेदवारकै कारणले गर्दाखेरि पनि त्यो एक्सपिरियन्स पनि सायद तपाईँहरूले लिनुभयो होला होइन अब तयारी चाहिँ के हुन्छ अब अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा अहिले चुनाव अगाडि जसरी चाहिँ एकदमै उत्साहका साथ बोलिरहनु भएको थियो अहिले सार्वजनिक कार्यक्रमहरूमा उहाँको त्यस्तो अभिव्यक्ति पनि सुनिँदैन एकदमै मौन हुनुहुन्छ शालीन भएर बोलिरहनु भएको छ यो खास चाहिँ किन छाएको मौनता हो यो यो चाहिँ कस्तो हो भने अब उहाँ नै हो यो मुलुकको सर्वाधिक तपाईँको चाहिँ खोजीको नेता यो मुलुकको सर्वाधिक नेता होइन जनताको पनि खोजेको नेता आज उहाँले बोलेन भने पनि समाचार बोल्यो भने नि समाचार कुरा त त्यही हो त्यसैले अब बोल्यो बढी बोलेन खोइ त हरायो कुरा चाहिँ के हो भने अब तपाईँको चाहिँ हो हामी चुनावले एकदम निराश बनाएको हो होइन त्यस्तो कुनै तपाईँको चाहिँ यो मुलुकमा कोही नेता अहिलेको समकालीन नेतामा देखिन्छ भने हरेक पटक हरेक इस्युमा उहाँ स्पष्ट दृष्टिकोणसहित आउनुहुन्छ र उहाँले कहिले पनि तपाईँको चाहिँ कुनै चिजले निराश बनाएको नै हामीले त्यसैले मैले धेरै वर्णन त गर्दिनँ तर अहिलेको निर्वाचनपछि अब निर्वाचनका चाहिँ हामीले पार्टी केन्द्रीय कमिटीबाटै केन्द्रीय कार्यालयबाट स्थानीय तहहरूलाई समीक्षात्मक रिपोर्टहरू भनेको छ उहाँले ती रिपोर्टहरू पठाउँछ जिल्लाहरूले रिपोर्ट चाहिँ प्रदेश कमिटीमा पठाउँछ प्रदेश कमिटीबाट ती रिपोर्टहरूको चाहिँ तपाईँको चाहिँ एउटा छानबिन गरेर त्यो रिपोर्टहरू सेन्ट्रल कमिटीमा आउँछ र त्यस पछाडि हामीले एउटा निश्चित निष्कर्ष निकालेर अब आगामी निर्वाचनको तयारीमा हामी जोड्छौँ र त्यसको लागि गर्नुपर्ने आवश्यक तयारी र सङ्गठनात्मक कामहरूको सवालमा उहाँले एकदमै अब क्रियाशील हुनुहुन्छ तपाईँहरू चुनाव त मङ्सिर महिनामा हुन्छ भन्ने कुरामा विश्वास त्यो त हुनै पर्यो त्यसमा त अब कुनै फरकै परेन अब नेकपा एमाले स्थानीय तहको चुनावमा त तपाईँले चुनाव हुने अगाडिको दिनसम्म पनि चुनाव हुन्छ र भन्ने भ्रम शङ्का पाल्नु अब अहिले पनि अब सरकार अलिकति चुनाव चाहिँ आफ्नो अनुकूलतामा हेरिरहेको जस्तो लाग्छ अब गठबन्धन टुटेर अघि मैले भने जस्तो अब केही गरी वामपन्थी पार्टी चाहिँ हामी चाहिँ अब गैर वामपन्थी पार्टी रहँदैन भनेर चाहिँ हिँड्यो भने के गर्ने भनेर हतार हतारमा निर्वाचन गर्ने जस्तो पनि देखिन्छ होइन अनि त्यसपछि होइन ठिकै छ त अब गर्ने ठाउँमा त उहाँहरू हुनुहुन्छ त हामी त प्रतिपक्षमा छौँ हामी निर्णायक ठाउँमा हामी सत्तामा थियौँ भने उहाँहरूलाई त्यो भ्रम पर्थ्यो होला होइन अब हामी प्रतिपक्षमा छौँ त्यसो भए कतिपय कुराहरूमा शङ्का गर्ने ठाउँ त पर्याप्त छ यद्यपि अब तोकिएको मितिमा खास गरी 5 वर्ष अवधि सके पछाडि यो पार्लियामेन्टको समय अवधि सक्नै पर्छ त्यस पछाडि तपाईँको नयाँ पार्लियामेन्ट आउनै पर्छ नयाँ पार्लियामेन्टमा को आउँछ कुन पार्टी आउँछ कुन पार्टीले बहुमत आउँछ सेकेन्डरी कुरा हो नि त त्यो सेकेन्डरी पार्टको कुरा भयो तपाईँको निर्वाचन क्षेत्र सिन्धुपाल्चोक यसपालिको उम्मेदवार पनि तपाईँ नै कन्फर्म हो अहिले नै यसो भन्ने ठाउँ छैन किनभने अब हाम्रा त्यो पार्टीका चाहिँ थुप्रै कार्यकर्ताहरूसँग काम गरिराख्नु छ खटिराख्नु भएको छ अब पार्टीको त्यहाँ स्थानीय कमिटीहरूभित्र समीक्षा होला छलफल होला होइन अब हिजो म निर्वाचित भएर अब पार्टीको चाहिँ टिकट लिएर चुनाव लडेर जितेर निर्वाचित भएर आउन साथ उही मान्छेको मात्रै सबै चाहिँ उसकै मात्र भाग हो भन्ने रूपमा हामी बुझ्दैनौँ सिन्धुपाल्चोक यो प्राकृतिक प्रकोपको हिसाबले गर्दाखेरि सबभन्दा पहिला आउँछ जस्तो पनि लाग्छ बाढी पहिरो यो भूकम्पदेखि हरेक कुराहरूले सबैभन्दा पहिला सताउँछ र यो पछिल्लो तपाईँको यो समयावधि भनौँ न निर्वाचित भइसकेपछिको समयावधिमा पनि त्यस्ता खालका धेरै प्राकृतिक विपत्तिहरू आए होइन त्यसको लागि तपाईँले देखिने गरी गर्नुभएको काम चाहिँ के हो भनेर आम नागरिकहरूलाई भन्नु पर्यो भने के भन्नुहुन्छ सिन्धुपाल्चोक अब हामी त्यो प्राकृतिक विपत्ति खास गरी अब अहिले पनि बर्खा लागिसक्यो कति घर पहिरो हामीसँग तपाईँको चाहिँ बाढी पहिरो एकदमै ठुलो गयो र मैले अहिले भर्खरै तपाईँको चाहिँ एकदमै के नगरेँ भनेर व्याख्या गर्न सक्दिनँ किनभने धेरै ठुलो नोक्सान हो त्यो धेरै नै ठुलो नोक्सान हो र कमसेकम आवाज उठाइएको छ र उठाउँदा पनि अहिलेको नीति तथा कार्यक्रम र बजेटले काहीँ सम्बोधन गरेन धेरै ठुलो नोक्सानी हो त्यो अरबौँ नोक्सान धन्दै तपाईँको त्यो एसेसमेन्ट निकाल्दाखेरि 70-80 अरबभन्दा बढीको चाहिँ नोक्सान भएको देखिन्छ तर सरकार केही छुट्याउन सकिरहेको छैन र अब ती बरु अलिअलि राजनीति गर्न खोज्या जस्तो अलिअलि मैले पो गरेँ भनेर कसैले भन्नु पर्या जस्तो त्यो हामी त्यत्रो ठुलो क्षति र त्यो क्षतिमा हामी सबै एकताबद्ध भएर अगाडि जानुपर्ने र हामीले गर्नुपर्ने त्यहाँ चाहिँ खास गरी अहिले पछिल्लो कालमा रोड कनेक्टिभिटी हामीले राम्रो गऱ्यौँ तर त्यो कनेक्टिभिटी पनि अब फेरि टुट्न थालिसक्यो अब यो बर्खा अनुसार हामीले चाहिँ तपाईँको चाहिँ जुन डाइभर्सनहरू बनाएका थियौँ अब ढुङ्गाहरू राखेर खोला गरेर त्यो माथि गाडी हिँड्न सक्ने बनाएका थियौँ त्यो सबै चाहिँ अब बगाउँछ 1-2 दिनभित्र अब एउटा त बगाइसकेको छ आजैको रातिको बाढीले
अब त्यो चाहिँ त्यो कति बेला बस्ती सार्नुपर्ने कहाँको पत्तो पनि हुँदैन। त्यसपछि अलिअलि अब केही ठाउँहरूमा झोलुङ्गे पुलहरू अब सुरुवात भएको छ। अब मान्छेको गाडी होइन, अब खुट्टाले कनेक्टिभिटी चाहिँ जोडिन्छ नै होला। र यो चाहिँ यो फेरि कस्तो छ भने त्यो बाढीको प्रकृति हेर्दा हरेक बर्खा तपाईँको चाहिँ 4-5 वर्षसम्म हामी यो नियति हामीले भोग्दै रहनु नै पर्दैछ। र एकदमै त्यो छिटो गर्न सकेनौँ। जनताको पुनर्स्थापना जुन बाढीले चाहिँ खेत पनि बगाएको छ, घर पनि बगाएको छ, खान नपुग्ने जनतालाई सुरुवातमा जति राहत चाहिँ उ गऱ्यौँ। र सुरुमा म आफै जुन बाढी गइरहेको बेलामा आफै पनि क्याबिनेटमा थिएँ। त्यस कारणले गर्दा सुरुको चाहिँ कतिपय राहत जनतालाई उद्धार गर्ने कुराहरूमा हामी अलिक स्ट्रङली नै लाग्यौँ। तर त्यसभन्दा पछिको पुनर्स्थापनामा जुन स्पिड हुनुपर्ने हो त्यो पुनर्स्थापनामा हामी सरकारमा रहेनौँ। त्यस पछाडि अब त्यो क्षेत्रको म आफै प्रतिनिधित्व गरे भने हामी नै सरकारमा भएको बेलामा पनि अलि बढी जे गर्न सकिन्थ्यो कोसिस हुन्थ्यो होला। तर अहिले पछिल्लो कालमा यो चाहिँ अलि उदासीनता देख्यो। जनताले सिन्धुपाल्चोकको खास गरी मेलम्ची भेगको जनता बाढी प्रभावित चाहिँ अहिले अत्यन्त पीडामै छन् र उनीहरू वास्तवमा बोल्न नसक्ने नै हालतमा छन्। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका नेता शेरबहादुर तामाङसँग अहिलेको समसामयिक विषयमा। यिनै कुराकानीसँगै आजको लागि समय सन्दर्भको समय सकियो, विशेष सन्दर्भको समय सकियो। हामी फेरि आउँछौँ। यो टेलिभिजन हेर्दै गर्नुहोला। सारौदा थापा बिदा हुन्छु। नमस्कार।